स्वागत छ तपाईँहरूलाई। अनि हामी लास्ट टाइम यसमा प्रब्लममा थियौँ। अनि यो पुरा देखिन हेर्नु पुरा जिगज्याग भइरहेको थियो हाम्रो सिएसएसबाट हामीले गरिरहेको छौँ। अब चाहिँ हामी टेलविनबाट गर्नेछौँ र यो प्रब्लम चाहिँ सोल्भ गर्नेछौँ अनि हामी सिस्टमेटिक राख्नेछौँ। र सबभन्दा पहिला चाहिँ हामी टेलविनलाई चाहिँ के गर्छौँ, गिट बेस ओपन गर्छौँ होइन। गिट बेस ओपन गऱ्यौँ। गिट बेस ओपन गरिसकेपछि अब चाहिँ हाम्रो यहाँ इन्स्टलको लागि चाहिँ हामी के गर्छौँ भने च्याट जिपिटीमा गएर चाहिँ त्यसलाई सर्च गऱ्यो भने आउँछ हाउ टु इन्स्टल टेलविन भनेर प्रोसेस देखाउँछ यसरी। अनि त्यसरी नै हामी यहाँ टेलविनको प्रोसेसलाई अपलोड गर्नेछौँ। सबभन्दा पहिला यो कोड देखेको छ npm इन्स्टल टेलविन पोस्ट भन्ने, यसलाई चाहिँ कपी गरौँ होइन। यहाँ कपी कोड गर्ने, कपी कोड गरेपछि फेरि हाम्रो कोडमा गएर त्यसलाई चाहिँ पेस्ट गरिदिन्छौँ। Ctrl+P पेस्ट भयो। अब चाहिँ हाम्रो यहाँ प्रोसेसिङ भइरहेछ, इन्स्टलिङ भइरहेछ होइन। अब केही समयमा इन्स्टल भन्छ, मेरो भइसक्यो फास्ट नेट र तपाईँको टाइम लिनसक्छ तर हुन्छ है। अनि यहाँ इन्स्टल भइसकेपछि अब फेरि हामी ओपनमा जानेछौँ। अर्को फेरि हामीले प्रोसेस गर्नेछौँ। यहाँ सेकेन्ड नम्बरमा npm टेलविन CSS इन्ट गरेपछि एउटा यसमा फेरि ल्याउँछौँ र यहीँ फेरि Ctrl+P गर्ने पेस्ट र पेस्ट गरेपछि अब यो पनि इन्स्टल हुन्छ र इन्स्टल भइसकेपछि एउटा फाइल हाम्रो बनेर आउँछ होइन। लास्टमा हाम्रो देखिन्छ टेलविन कन्फिग .js भन्ने एउटा फाइल बन्छ। अब यसमा चाहिँ हामीले फेरि त्यो प्रोसेसमा जानुपर्छ, त्यहाँ जाने होइन। हामी यो प्रोसेसमा गयौँ। अब यहाँ भनेको छ तर 5 नम्बर हेरेपछि गएपछि हामी पाउँछौँ हो यसलाई चाहिँ लगेर यसलाई पनि फेरि कपी पेस्ट गर्छौँ। यसलाई कपी गरेँ मैले होइन। कपी गरेपछि अब म कोडमा गएँ। कोडमा गएर फेरि अझ के गर्छु त, अब लगेर यो इन्डेक्स सिएसएसमा के गर्छु मैले, त्यो सिएसएसको पार्ट हो नि त, त्यसलाई पहिला घटाइदिन्छु त्यो, किनकि सिएसएसमा त्यो अब चाहिँ टेलविनमा हुन्छ। टेलविन यो मैले राखेँ होइन। अब चाहिँ हाम्रो काम सबै टेलविनद्वारा हुन्छ है त। अनि त्यहाँ गरिसकेपछि फेरि अब हाम्रो काम सिद्धिसकेको छ होइन। अब यहाँ हेर्नुहोस् यो अहिले पनि त्यस्तै छ, तर हामी किनकि टेलविनको त काम गरेर देखाउनेछौँ। मतलब के हो, अब यिनीहरूको चाहिँ ब्लकमा चाहिँ हाम्रो यो छ, म यो नाम छ नि नेम छ नि, नेमलाई चेन्ज गर्नेछु। त्यसको लागि म कहाँ जान्छु भनेपछि मेरो कहाँ छ ब्लगमा, हाम्रो ब्लगमा छ होइन, माथि blog.js छ। अनि यहाँलाई चाहिँ मैले के भन्थेँ, Ctrl+ क्लिक गर्ने, यहाँ आउँछौँ। अब यहाँ चाहिँ क्लास नेम इक्वल टु टेक्स्ट अनि पछि अब चाहिँ यसमा चाहिँ म के गर्छु, नेमलाई चेन्ज गरेर राख्छु नि होइन। भनेपछि त्यसमा म कलर गर्छु मैले ब्लू कलर दिएँ है। ब्लू कलर दिएपछि मेरो नेममा चाहिँ नेम चाहिँ मेरो ब्लू कलर भएर आउँछ है। नेम चाहिँ मेरो ब्लू कलर पायो भने टेलविन हाम्रो सक्सेस भइसकेको छ। हस्, थ्याङ्क यू गाइज। हामी नेक्स्ट भिडियोमा फेरि मिल्नेछौँ।